एसएन मुभमेन्टमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। सो आज म जाँदैछु फेरि पनि केबिटी। आज हाम्रो ट्रेनिङ छ। सो त्यहाँको सानो भ्यूजहरु म तपाईलाई देखाउनेछु। यहाँ ब्युटी भाबी हुनुहुन्छ, हाई गर्नु। गइमै हामी अटोमा चढेर लाज लाग्यो। सो हामी यहाँ हाम्रो बिचमा छ ग्रेसी हिरोनी। ओइ ग्रेसी भन, कस्तो लाग्यो तिमीलाई? ओइ ग्रेसी, ओ हिरोनी कस्तो लाग्यो? कस्ती ल दिदी, ल भन्नुहोस् हजुरहरूलाई कस्तो लाग्यो आजको ट्रेनिङ? ए खुसी हुनुहुन्छ नि? माथिदेखि नै फेरि अर्को पनि सिँढी छ, तर हामी यहाँ जाँदैनौँ। हामी जाँदैछौँ यता भित्र। मसँग छ यहाँ ग्रेसी, हाई गरिदेऊ। अब बाई लेज र कुरकुरे लिएर आऊ, अरू जान्दिन। कस्तो खालको छन् भने नि, यो चाहिँ हलहरू यस्तो छ है। सो वन्डरफुल गाइजहरु, यो मलाई एमजीले ल्याइदिएको लेज हो। यति माया गर्छिन् फेरि एमजी। थ्याङ्क यू डियर एमजी। Graduation going on. हामी अब रिटर्न ब्याक हुँदैछौँ। हामीले खाँदैछौँ चटपटी। यो चाहिँ हो टी गार्डन अफ टोक्ला है। यस्तो दामी छ। हामी चाहिँ यो अटोमा जाँदैछौँ यसरी।